इन्डिया यो 14 वर्ष पुरा लाग्यो पुरा भयो लाग्यो हामी 15 वर्षको यो 14 वर्ष पुरा भएर होला नि पुरा भएर 15 वर्षको अवसरमा चाहिँ भक्तको स्थिति तापले एपिसोडमा उपस्थित भइरहेका छौँ आजको हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको बुवा मुवा यहाँ हुनुहुन्छ त्यसै गरी हेड सर गोविन्द चाकी सर यहाँ हुनुहुन्छ त्यसै गरी आज प्रमुख अतिथि हेड सर हाम्रो सुनिल सर यहाँ हुनुहुन्छ त्यसै गरी राष्ट्रिय पूर्व समूहका अब पैसाका धनी सागर श्रेष्ठ यहाँ हुनुहुन्छ त्यसै गरी म सिजन मिडियालाई यो 14 वर्ष पुरा गरेर 15 वर्षको यात्रामा सँगसँगै डोर्याउन सहयोग गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरू जस्तो सागर भाइ हुनुहुन्छ त्यसै गरी रेजिना म्याम त्यसै गरी हाम्रो निर्मला विष्ट बहिनी त्यसै गरी हाम्रो अञ्जली बहिनी त्यसै गरी हामीसँग सँगसँगै फोटो पत्रकारिता गर्ने मेरो साथी भगवतीजी हुनुहुन्छ र त्यसै भाइ भाउजू यहाँ हुनुहुन्छ आज यो बिचमा हाम्रो नयाँ पाहुनाको रूपमा दिवाकर भाइ पनि समावेश भइरहेको छ र हामीलाई मलाई खुसी लागेको छ यो समयमा आज यसरी यो ठाउँमा आएर यसरी रमाइलो गर्न पाउँदा र हामीले यो गरेको दुःख र मेहनत यहाँको साथ सहयोग र हौसलाले नै आज हामी यो ठाउँमा आइपुगेको छौँ र भोलिको दिनमा फेरि पनि यहाँको साथ सहयोग हौसला रहनेछ र हामीले सधैँ सिजन माया सिजन बिहाप्रति माया ममता र स्नेह सँगसँगै यहाँहरूको साथ र सहयोगले भोलि अझै यो संस्थाहरू आज 15 छ भोलि 30 हुनसक्छ 20 हुनसक्छ त्यसपछि 50 वर्षको हामी यो यात्रामा निरन्तर रूपमा गोविन्द सर सँगसँगै यो संस्था जन्मनु भएको थियो र आज पनि हामी सँगसँगै छौँ त्यो सन्ध्याकालीन अवसरमा सानो केक काटेर भयो रमाइलो गरौँ भन्ने उद्देश्यले चाहिँ यहाँ उपस्थित भएको छौँ र सँगसँगै यसमा संस्थागत रूपमा सिजन मिडियासँग आबद्ध भएर काम गर्नुभएका यस संस्थामा म्यानेजिङ डाइरेक्टर अथवा इभेन्ट डाइरेक्टर रूपमा रेजिना ठुला गर्छु संस्थागत रूपमा पनि 8 वर्षदेखि निरन्तर रूपमा काम गरेर गरिरहनु भएको छ उहाँको जन्मदिन पनि आजै परेको अवसरमा चाहिँ हामीले यो संस्थालाई चाहिँ आज हामीले सामान्यतया यो 15 वर्षको एनिभर्सरी फङ्सन मनाउँदैछौँ तथापि पनि हामीले 15 वर्षको अवसरमा चाहिँ वैशाख असोज 15 गते अन्तर्राष्ट्रिय स्तरमा नै नेपालमा नै फोटो नेपालमा नै हामीले अवार्ड इन्टरनेसनल अवार्ड आयोजना गर्ने उद्घोष गरिसकेका छौँ र त्यसलाई हामी सम्पन्न गर्ने तयारीमा लाग्ने भोलिदेखि लाग्नेछौँ र आजको रमाइलो क्षण यहाँ सम्पूर्ण उपस्थित हुनुभएकोमा सम्पूर्ण साथी इष्टमित्र दाजुभाइ दिदीबहिनी बुवा मामा फेरि पनि धन्यवाद दिन चाहन्छु।